हेलो गाइज नमस्ते 2021 मा स्वागत छ यहाँहरुलाई। जाडो चिसो मौसममा आज हामी गर्दैछौँ तातो अनबक्सिङ एमआई ब्यान्ड 5। अब सुरु गरौँ यसको अनबक्सिङ है त। ल यो भर्खरै मैले यो बजारबाट लिएर आएको कोटेश्वरबाट रिटेल मार्केटबाट है। यो चाहिँ एमआई ब्यान्ड 5 है। यो सबै रिभ्यूहरू हेर्दाखेरि इन्डियाको नेपालको भिडियोहरू गर्दाखेरि मलाई चाहिँ सबसे बेस्ट प्रिफरेबल ब्यान्ड भनेको एमआई ब्यान्ड 5 लाग्यो हैन। तर हुन पनि हो यसको वेट, यसको स्क्रिनहरू एमोलेडमा 1.1 इन्च स्क्रिन हुँदो रहेछ है। वाटर रेसिस्टेन्ट अप टु 5 ATM और 50 मिटर्स भनिरहेको छ। अनि हार्ट रेट मोनिटरिङदेखि लिएर फिमेलको लागि पनि फिजिकल के लेखिरहेछ, साइकोलोजिकल साइकल रिकर्डिङ हैन, मेन्सुरल साइकल होला हैन। अब यो एकदम वेट पनि 12 ग्राम विथ एनएफसी, 11 ग्राम विदाउट एनएफसी भन्ने कुराहरू छ हैन। ओके लेट्स सी हाउ इट कम्स। वाओ अमेजिङ। Xiaomi को प्याकिङ जहिले पनि मन पर्छ मलाई। इट इज वान अफ द बेस्ट एक्सपिरियन्स है। दिस इज द एक्चुअल ब्यान्ड है। पहिला हेरौँ बक्समा के रहेछ। बक्समा हाम्रो छ ओके यो सानोमा चाहिँ केही दिएको छैन जस्तो लाग्यो मलाई हैन। यो मात्र यो पेपर वर्क्स दिएको छ। यस्तो सानो बक्समा चाहिँ यत्रो ठुलो किताब दिएको छ। यो मैले पढ्न छोडिसकेँ। मैले अब आजभोलि पढ्दिनँ केही पनि। यो खासै नपढौँ होला, झ्याउ हुन्छ यो पढ्यो भने हैन। ल ओके लेट्स सी यहाँ के छ है। वाओ दिस इज द चार्जिङ डक मेबी है। के छ यो चार्जिङ डकमा। ओके ल यो चाहिँ Xiaomi को एमआई को लोगो भएको चार्जिङ डक है। फिल्स रियली ओरिजिनल हैन। ओरिजिनल जस्तो देखिन्छ। सुनकै जस्तो देखिया चाहिँ देख्न चाहिँ, तर होइन। ल ठिक छ। सानो USB टाइप B2 चार्जिङ डक दिएको छ। इट्स ओके हैन। अब लेट्स सी आवर एक्चुअल ब्यान्ड है। एन्ड दिस इज द ब्यान्ड। यस दिस इज द ब्यान्ड Xiaomi MI ब्यान्ड। ल दिस वाच और ब्यान्ड रियली लुक्स अमेजिङ। यो ब्यान्ड चाहिँ साँच्चै नै एकदमै लाइट वेट देखिन्छ। यो पोलिकार्बोनेट भनेको छ। यो ओरिजिनल स्ट्र्याप चाहिँ एकदमै राम्रो छ। ओरिजिनल फिल छ, प्रिमियम फिल छ है। यो ब्यान्ड चाहिँ लगाउँदा पनि एकदमै कम्फर्टेबल जस्तो देखिन्छ हैन। लेट्स सी वाट इट ब्रिङ्स अस हैन। के चाहिँ यसले ल्याउँछ नतिजा। लेट्स सी हैन। ओके सो इट लुक्स रियली गुड है। इट फिल्स रियली गुड इन आवर ह्यान्ड अल्सो है। यसरी लगाएर हेरौँ है। यसको बाँकी रिभ्यू चाहिँ यो पनि सजिलो रहेछ। थिच्यो भने ठ्याक्क हुने रहेछ यो हैन। यो अब यसको अनबक्सिङ भिडियो भयो यो चाहिँ। अब नेक्स्ट चाहिँ रिभ्यू भिडियो लिएर आउँछु म छिटै नै। थ्याङ्क यू गाइज, थ्याङ्क यू। प्लिज सब्सक्राइब आवर च्यानल। When there's no more hope is left in me, I can see what comes by.